नमस्ते, स्वागत छ प्रोजेक्ट फुड नेपालको यस रेसिपी भिडियोमा। यस भिडियोमा तपाईहरुलाई सजिलो अचारको रेसिपी देखाउने छौं। मुला र केराउको कम्बिनेसन रहेको यो अचार एकदमै मिठो हुन्छ र खाने बेलामा ट्वाक्क पनि। भुटेको तिल र धनियाको पाउडर राख्दा स्वाद अझै निखर हुन्छ र यस रेसिपीमा अन्य धेरै सामग्रीहरू पनि चाहिँदैन। यदि सेतो केराउ छैन भने सुकेको हरियो केराउ भए पनि हुन्छ। आउनुहोस् अचार बनाउनतर्फ लागौं। हेर्नुहोस् कस्तो खाउ लाग्ने मुला र केराउको अचार तयार भयो। बनेको 1-2 घण्टापछि खानुभयो भने स्वाद भित्रसम्म पसेर यो अचार अझै मिठो हुन्छ। यसलाई तपाईहरुले इच्छा अनुसार रोटी, चिउरासँग इन्जोय गर्नुहोला। हाम्रो भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।